शिक्षाको अवसरबाट वञ्चित चितौनको दुर्गम भेगका चेपाङ बालबालिका काभ्रेको कोशीपारी स्थित सरस्वती माध्यमिक विद्यालयमा अध्ययन गरिरहेका छन् सामाजिक सङ्घ संस्थाहरूको सहयोगमा चौरी देउराली बलराम स्मृति छात्रावासमा चेपाङ बालबालिकाले अध्ययनको मौका पाएका हुन् कक्षा सात अध्ययन गरिसकेका बालबालिकालाई काभ्रेमा ल्याई छात्रावासमा राखेर माध्यमिक तहको शिक्षासँगै अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराइएको छ पीडाको जगबाट उठेर यति धेरै काम गरिरहेको देख्नु हो अनि मानिसहरूले ठाउँ ठाउँबाट क्याम्पेन गर्दै हामीलाई चाहिँ यो चाहिँ लक्ष्मी प्रजामा सपोर्ट गर्ने भन्दै सपोर्ट गर्दै गर्नुभयो र त्यही नै दान दातव्यबाट हामी चलिरहेका छौँ दस वर्ष त्यसैबाट बित्नु हामी तेह्र वर्ष अघि स्थापना भएको लक्ष्मी प्रतिष्ठान मार्फत बालबालिकालाई संरक्षण गरेको हो कोशीपारी चौरी स्थित देउराली धुसेनी शिवालयको गुम्टीमा उनासाठी जना बालबालिकाहरू संरक्षित छन् धुसेनी शिवालयमा रहेका बालबालिका आफ्ना लागि आफै तरकारी उत्पादन गरिरहेका छन् तरकारी उत्पादनसँगै बालबालिकाहरूलाई पशुपालनमा समेत संलग्न गराइएको छ सब चिजहरू चाहिँ हामीले नै गर्नुपर्छ यो भन्ने त्यति चाहिँ चेन्ज चाहिँ बच्चाहरूमा आएको छ धेरै राम्रो छ बिहान उठेर ट्युसन पढ्न जान्छौँ अनि आफ्नो काममा जान्छौँ अनि होमवर्क भएको बेलामा होमवर्क पनि गर्छौँ बिहान पाँचदेखि राति नौ बजेसम्मको कार्य सम्पादनको सूची अनुसार बालबालिकाहरू अध्ययन तथा अतिरिक्त क्रियाकलापमा सहभागी हुने गरेका छन् र टेनमा पुगेको ब्यास योभन्दा अहिले बाह्र पुगेको भन्दा अलि राम्रो हुँदै गएको छ पढाइ पनि राम्रो अनि सँगसँगै भाषामा पनि अलि स्पष्टता अलि आउने बोल्न पनि कन्फ्युजनका साथ बोलिरहेको देखिन्छ बालबालिकाहरू अनुशासित छन् पढिरहेका छन् मलाई लाग्छ राम्रै गर्नेछन् कान्दाका चेपाङ समुदायका बालबालिकाहरू शिक्षाबाट वञ्चित भएको देखेपछि सामाजिक सङ्घ संस्थाको पहलमा उनीहरूलाई काभ्रे ल्याई शिक्षासँगै व्यावहारिक सिप प्रदान गरिएको हो